नमस्कार, टेक पाना टेक अपडेट मा यहाँलाई स्वागत छ, म अर्पणा। Introducing Whirlink Photon Series, powered by Nokia Beacon 1.1. अपडेट सुरु गरौँ नागरिक एपमा थपिएको सुविधा सम्बन्धी समाचारबाट। नागरिक एपमा वैदेशिक रोजगार सम्बन्धी सेवा थप गरिएको छ। नागरिक एपको पछिल्लो अपडेट मार्फत स्टिकर नम्बरका आधारमा पूर्व श्रम स्वीकृति विवरणसँगै वैदेशिक रोजगारी खोजी गर्न सकिने भएको हो। सम्भव भएसम्मका सबै सरकारी सेवा सुविधा एउटै एप मार्फत उपलब्ध गराउने उद्देश्यका साथ सरकारले नागरिक एप सञ्चालनमा ल्याएको थियो, जस अन्तर्गत वैदेशिक रोजगार विभागबाट प्रवाह हुने अनलाइन सेवाहरू समेत थपिने क्रम सुरु भएको हो। नागरिक एपले आगामी दिनमा श्रम स्वीकृतिका लागि आवेदन दिन सक्ने गरी काम अगाडि बढाएको जानकारी समेत दिएको छ। श्रम स्वीकृतिका लागि अत्यधिक भिडभाड हुने र जनगुनासो समेत धेरै आउने गरेको थियो। सरकारले राष्ट्रिय परिचय पत्रका लागि 40 लाख बढी नागरिकको विवरण सङ्कलन गरेको छ। हरेक नागरिकलाई वितरण गर्ने लक्ष्य अनुरूप देशव्यापी रूपमा विवरण सङ्कलन भइरहेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। यसअघि विभागले 2022 जनवरीदेखि कार्ड वितरण गर्ने तयारी गरेको थियो, तर कार्ड आइ नसक्दा अझै छपाईको काम सुरु हुन सकेको छैन। डिसेम्बर महिनाको अन्त्यसम्ममा कार्ड आइसक्ने र फेब्रुअरीसम्ममा कार्डको नमुना परीक्षण सम्पन्न गर्ने विभागका निर्देशक सुभाष ठकालले बताएका छन्। देशभरका जिल्ला प्रशासन कार्यालय तथा विभिन्न 17 इलाका कार्यालय मार्फत परिचय पत्र बनाउन पाइने सुविधा उपलब्ध गराएर अभियानलाई तीव्र पारिएको विभागले जनाएको छ। नेपालको सबैभन्दा ठुलो इन्टरनेट सेवा प्रदायक वर्ल्डलिङ्क कम्युनिकेसन्सले खल्ती डिजिटल वालेटमा लगानी गरेको छ। यस लगानी पश्चात खल्तीमा वर्ल्डलिङ्कको 40% स्वपुँजी स्वामित्व रहनेछ। नेपालका 77 जिल्लामा इन्टरनेट सेवा मार्फत सुविधा पुर्याइरहेको वर्ल्डलिङ्कले दुर्गम र ग्रामीण क्षेत्रमा वित्तीय पहुँच पुर्याउने लक्ष्यसहित खल्तीमा लगानी गरेको हो। खल्तीले नेपालमा वित्तीय पहुँच र वित्तीय समावेशिताको लागि पनि काम गरिरहेको जनाएको छ। महानगरवासीको सुविधाका लागि काठमाडौँ महानगरपालिकाले अनलाइनबाट कर तिर्ने व्यवस्थाको सुरुवात गरे पनि प्रभावकारी हुन सकेको छैन। गत असोजदेखि महानगरपालिकाले अनलाइनबाट कर तिर्ने व्यवस्था सुरु गरेको थियो। हालसम्ममा 100 मात्र उक्त प्रणालीको प्रयोग गरी कर बुझाएको महानगरपालिकाले जानकारी दिएको छ। धेरै नागरिक यस प्रविधिबारे जानकार नभएकाले सोचे अनुरूप अनलाइन मार्फत कर असुल हुन नसकेको महानगरपालिकाको राजस्व विभागका प्रमुख शिवराज अधिकारीको भनाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतका विभागमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली सञ्चालन गरिएको छ। कार्यालयको कामलाई छिटो, छरितो र पारदर्शी बनाउने गरी एकै प्रकृतिका कार्य एउटै सूचना प्रविधि प्रणाली मार्फत सञ्चालन गरिएको हो। सूचना प्रविधि विभाग, मुद्रण विभाग, सूचना तथा प्रसारण विभाग, प्रमाणीकरण नियन्त्रणको कार्यालय र हुलाक सेवा विभागमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली सञ्चालन गरिएको हो। सरकारी कार्यालयको कामलाई कागजरहित विद्युतीय सेवा मार्फत सुशासन अभिवृद्धि गर्नका लागि एकीकृत कार्यालय व्यवस्थापन प्रणाली सञ्चालन गरिएको विभागका महानिर्देशक प्रेम शरण श्रेष्ठले जानकारी दिएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले कार्यक्षमताको मूल्याङ्कनको आधारमा गर्न लागेको वरिष्ठ निर्देशक र अनुगमन तर्फको निर्देशक पदको पदपूर्ति प्रक्रियामा विवाद देखिएको छ। प्राधिकरणले कार्यक्षमता मूल्याङ्कनको आधारमा 2 वरिष्ठ निर्देशक, प्राविधिक र अनुगमन तर्फ 1-1 निर्देशक र 3 उपनिर्देशक पदपूर्ति गर्ने भन्दै मङ्सिर 19 सार्वजनिक सूचना प्रकाशन गरेको थियो। प्राधिकरणको पदपूर्ति प्रक्रिया सर्वोच्च अदालतले 2077 फागुन 10 जारी गरेको आदेश विपरीत भएको भन्दै कर्मचारीहरूले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा उजुरी गरेका छन्। मन्त्रालयले प्राधिकरणलाई पत्र पठाएर पदपूर्ति प्रक्रियाबारे यथार्थ विवरण उपलब्ध गराउन समेत निर्देशन दिएको छ। नेपाल टेलिकमले विभिन्न दूरसञ्चार सेवा बापत विदेशमा गर्नुपर्ने डलर भुक्तानीको सीमा बढेको छ। नेपाल राष्ट्र बैङ्कले दूरसञ्चार सम्बन्धी सेवा खरिदका लागि गरिने विदेशी भुक्तानीमा थप सहुलियत प्रदान गरेको हो। राष्ट्र बैङ्कले विदेशी विनिमय कारोबार गर्ने इजाजत प्राप्त निकायलाई जारी गरेको एकीकृत परिपत्र 2076 संशोधन परिमार्जन गरी थप व्यवस्था जारी गरेको छ। यसमा सरकारी निकाय टेलिकमको हकमा
$25,000 सटही सुविधा थप गरेको हो। यो सँगै अब टेलिकमले इन्टरकनेक्सन, ब्यान्डविथ, रोमिङ, मेम्बरसिप शुल्क लगायतका दूरसञ्चार सम्बन्धी सेवाको विदेशी भुक्तानी पठाउँदा $75,000 गर्न सक्नेछ। जारी पब्जी मोबाइल ग्लोबल च्याम्पियनसिप PMGC 2021 अन्तर्गत दुईवटा सुपर विकेन्डका खेल सम्पन्न भएका छन्। यो सँगै PMGC 2021 को अहिलेसम्मको ओभरअल ऱ्याङ्किङ पनि बाहिरिएको छ। यो ऱ्याङ्किङमा नेपाली टिम DRS गेमिङ 218 पोइन्ट सहित 7 औं स्थानमा रहन सफल भएको छ। DRSले दोस्रो विकेन्डमा राम्रो अङ्क बटुल्न नसक्दा 218 पोइन्टमा चित्त बुझाएको हो। पहिलो सुपर विकेन्डमा 134 पोइन्ट सहित DRS गेमिङ तेस्रो स्थानमा रहेको थियो। यद्यपि दोस्रो सुपर विकेन्डमा पोइन्ट घटेर DRS गेमिङले 84 पोइन्ट मात्र प्राप्त गरेको छ। सम्पन्न भएको दुई सुपर विकेन्डमा प्राप्त पोइन्टको आधारमा कुल 218 पोइन्ट सहित DRS PMGC को ओभरअल ऱ्याङ्किङमा 7 औं स्थानमा रहेको छ। सामाजिक सञ्जाल युट्युबमा अश्लील भिडियो राख्ने एक युट्युबर पक्राउ परेका छन्। टेन्सन ब्रो नामक युट्युब च्यानल सञ्चालन गर्ने कालीकोट खर भई हाल बुढानीलकण्ठ काठमाडौँमा बस्ने 21 वर्षीय भरत बहादुर तिरुवालाई प्रहरीले पक्राउ गरेको हो। उनले युट्युबमा अश्लील शीर्षक राखी समाजमा अश्लीलता फैलाउने किसिमका भिडियो बनाए युट्युब लगायत सामाजिक सञ्जालमा प्रसारण गरेको प्रहरीले बताएको छ। कैलालीको घोडाघोडी बहुमुखी क्याम्पस र कैलाली बहुमुखी क्याम्पसले कलेज ड्रेसमा टिकटक बनाउन रोक लगाएको छ। क्याम्पसमा अध्ययनरत केही विद्यार्थीले स्मार्टफोन प्रयोग गरी क्याम्पस परिसरभित्र टिकटक बनाएको गुनासो आएपछि क्याम्पसले यस्तो निर्णय गरेको हो। एक सूचना जारी गर्दै क्याम्पसले अब उपरान्त क्याम्पसको संरचना आउने गरी क्याम्पस पोसाकमा टिकटक भिडियो बनाएको पाइएमा मोबाइल नियन्त्रणमा लिएर कारवाही गरिने जनाएको छ। आगामी एक हप्ताभित्र 17 विद्युतीय बस काठमाडौँ आइपुग्ने भएका छन्। विद्युतीय बस सञ्चालन गरिरहेको सुन्दर यातायात प्रहरीले चीनमा खरिद गरेको 17 बस अहिले सुनौली भन्सारमा आइपुगेको छ। कोरोना महामारीका कारण यी बस बन्दरगाहमा रोकिएका थिए। 40 सिटका ती बसहरू काठमाडौँमा सञ्चालन गरिनेछन् भने 17 मध्ये 4 बस बुटवल भैरवामा सञ्चालन गरिनेछ। सुन्दर यातायातले विगत 2 वर्षदेखि 4 बस सञ्चालनमा ल्याइरहेको छ। हुवावेले EMUI 12 सफ्टवेयर सिस्टम सहित हुवावे P50 प्रो विश्व बजारमा सार्वजनिक गर्ने भएको छ। प्रयोगकर्ताका लागि हार्मोनी अपरेटिङ सिस्टम सहित डिजाइन गरेर यो फोन सार्वजनिक गर्न लागि हो। हुवावे P50 प्रोमा 120 हर्जसम्मको रिफ्रेस रेट र 300 हर्जको टच स्याम्पलिङ रेट समावेश छ। स्न्यापड्रागन 888 4G प्रोसेसर प्रयोग गरिएको यो फोनमा 8GB ऱ्याम र 256GBको इन्टरनल स्टोरेज रहेको छ। फोनको पछाडिको क्यामेरामा 50 मेगापिक्सलको ट्रु क्रोमा क्यामेरा, 40 मेगापिक्सलको मोनो ट्रु क्रोमा, 13 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल क्यामेरा र 64 मेगापिक्सलको टेलिफोटो क्यामेरा उपलब्ध रहेको छ। मोटोरोलाले आउँदो बुधबार एज एक्स 30 सिरिज अन्तर्गत नयाँ स्मार्टफोन चिनिया बजारमा सार्वजनिक गर्दैछ, जुन स्न्यापड्रागन 8 Gen 1 चिपसेटमा आधारित पहिलो स्मार्टफोन हुनेछ। यसको बजार मूल्य $470 सुरु हुने जनाइएको छ। चिनिया ब्रान्ड ओप्पो र साओमीले यसअघि नै अब सार्वजनिक हुने फोन स्न्यापड्रागन 8 Gen 1 चिपसेटमा आधारित हुने जानकारी दिइसकेका छन्। मोटोरोलाका अनुसार एज एक्स 30मा स्पेसल एडिसन समेत उपलब्ध हुनेछ, जुन सामान्य एज एक्स 30 भन्दा भिन्न हुनेछ, जसमा अन्डर डिस्प्ले सेल्फी क्यामेरा सहित पञ्च होल डिजाइन उपलब्ध हुनेछ। यसबाहेकका अन्य फिचर भने समान हुने जनाइएको छ। हालसम्म प्राप्त जानकारी अनुसार फोनमा 6.7 इन्चको OLED डिस्प्ले र 144 हर्जको रिफ्रेसयुक्त यो फोनमा 60 मेगापिक्सलको क्यामेरा हुने बताइएको छ। साओमीले एउटै क्षमतामा ब्याट्री अझ धेरै टिक्ने प्रविधिको विकास गरेको छ। यसको अर्थ हाल प्रयोगमा आएको 5000 mAh क्षमताको ब्याट्री टिक्ने समय र नयाँ प्रविधिमा आधारित 5000 mAh क्षमताको ब्याट्री टिक्ने समयमा अब फरक हुनेछ। सार्वजनिक भएको एक जानकारी अनुसार हाई सिलिकन ब्याट्री प्रविधिमा आधारित भएर कम्पनीले निर्माण गरेको नयाँ प्रविधिले पुरानो ब्याट्रीको तुलनामा नयाँ ब्याट्री 10% बढी टिक्नेछ। कम्पनीले ब्याट्रीमा हाल उपलब्ध हुने सिलिकनको भ्यालुमा 3 लेयर थप गरेको जनाइएको छ। भारतले देशभित्रै सेमी कन्डक्टर उत्पादन गर्नका लागि ठूलो मात्रामा अनुदान दिने तयारी गरेको छ। भारत सरकारले आगामी 6 वर्षमा $10 अर्ब अर्थात् 12 खर्ब रुपैयाँको हाराहारीको अनुदान उपलब्ध गराउने भएको छ, जसमा सेमी कन्डक्टर डिजाइन, कम्पोनेन्ट म्यानुफ्याक्चरिङ र डिस्प्ले फ्याब्रिकेसन गरी कुल 20 कम्पनीलाई उक्त रकम उपलब्ध गराइनेछ। यो अनुदानको विषय यही साता मन्त्री परिषदमा प्रस्तुत हुनेछ। मन्त्री परिषदले उक्त विषय पारित गरेसँगै
सेमिकन्डक्टरसँग सम्बन्धित नीति निर्माण गर्ने जनाइएको छ। संयुक्त राज्य अमेरिकाले चिनिया चिप निर्माता कम्पनी सेमिकन्डक्टर म्यानुफ्याक्चरिङ कर्पलाई अमेरिकी प्रविधि खरिदमा प्रतिबन्ध लगाउने तयारी गरेको छ। अमेरिकी रक्षा विभागले ल्याएको एक प्रस्तावमा चिनिया चिप निर्मातालाई अमेरिकी प्रविधि प्रयोगमा रोक लगाउने उल्लेख छ। सो विभागले SMIC अमेरिकाको क्रिटिकल प्रविधि खरिदमा प्रतिबन्ध लगाउनु पर्ने भन्दै प्रस्ताव पेश गरेको हो। तर कमर्स डिपार्टमेन्टका केही अधिकारीहरूले भने यो प्रस्ताव रोक्न सुझाव दिएका छन्। वर्डप्रेसमा आधारित 16,00,000 भन्दा बढी वेबसाइट साइबर आक्रमणको शिकार बनेका छन्। 1600 भन्दा बढी आइपी एड्रेस मार्फत वेबसाइटमा भएको कमजोरीको फाइदा उठाउँदै ह्याकरले साइटमा पहुँच बनाएका हुन्। वर्डप्रेसको सेक्युरिटी हेर्ने संस्था वर्डफेन्सका अनुसार ह्याकरले वर्डप्रेसमा उपलब्ध 4 प्लगइन र 15 थिममा रहेको कमजोरीको फाइदा उठाएको जनाएको छ। कम्पनीका अनुसार बिहिबार मात्रै प्लगइन तथा थिममा आएको 1,37,00,000 साइबर अट्याकलाई ब्लक गरिएको छ। हस्त टेक अपडेट आजलाई यति नै। शुक्रबार फेरि अर्को अपडेट लिएर आउने नै छौँ। त्यतिन्जेल प्रविधि सम्बन्धी विविध जानकारीको लागि techpana.com भिजिट गर्दै गर्नुहोला। आज भने टेक अपडेटबाट हामी सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।